everybody knows, world knows this is the temple country in the world. But the people doesn't know in the Nepalese what is the meaning of the temple country and what is the meaning of the statues country. र अर्को कुरा राजा किन चाहिन्छ भने संस्कार जाग्नुको लागि राजा चाहिन्छ. They just only describe about their parties and all. What's the meaning of the party of the nation? They don't know. What is the meaning of the republic of their own country, own sector in their own life? How to make their future and society's future and nation futures. We can make like a sunny, we can show everything. But what to do? If we tell like that, also we have lots of problems. Amma, listen to me. Okay, listen to me first. Okay, every politics party leader told that no needs king for Nepal. Oh, they are not Nepal. They are flawed leaders from Nepal, for our country. चाहिँ जुन रामायण महाभारत गीता वेद आदि ले हाम्रो वैदिक सनातनी जग बसालेको छ विश्वमा. त्यो अहिले विश्वमा फैलिँदैछ, तर त्यसको जग हराइसक्यो, इतिहास हराइसक्यो. ती हरेक कथा हेर्नुभयो भने त्यहाँ चाहिँ सबै राजतन्त्रात्मक इतिहास छन्. को बाधक बन्छन् त भनेर अहिले परीक्षाको घडी छ. त्यसमा जो बाधक बन्छन् त्यो व्यक्ति भोलि राजतन्त्र स्थापना भएपछि रहने छैनन्. राजतन्त्र स्थापना हुन्छ हुँदैन भन्ने प्रश्न नगर्नुस्. तपाईको पनि दायित्व छ, मेरो पनि दायित्व छ. तपाई मिडिया कर्मीहरूले गर्ने कुरा के हो भन्नुहुन्छ भने विषयवस्तुको सवालमा निष्पक्षता, राष्ट्रिय र राष्ट्रियताको सवालमा पक्षपाती बन्नुपर्छ. 2,000 मान्छे मात्रै आउने. त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा राज संस्था कसरी फर्किन्छ? जबकि आजको दिनसम्म पनि काङ्ग्रेस एमाले माओवादीहरू सकारात्मक भएर यसप्रति उनीहरूले सोचेको विचार गरेको त हामीले देखिरहेका छैनौँ नि त. यस्तो यो आन्दोलनमा काङ्ग्रेस एमाले माओवादी सकारात्मक हुँदै हुँदैनन् हैन. किन भन्दा उनले मुठ्ठीभरले जुन सकारात्मक गराउने कसरी त नगराउने, उनीहरू मुठ्ठीभरले खान पल्केका हुन्. उनीहरूले कुनै हालतमा छोड्नेवाला छैनन्. विश्वको इतिहासमा तपाईहरूले जनताको विरुद्धमा सरकारले आन्दोलन छेडेको देख्नु भएको छ. तर नेपालमा अहिले हामी जनताको विरुद्धमा सरकारले आन्दोलन छेड्दियो. प्रधानमन्त्री आफै आन्दोलन गर्दै हुनुहुन्छ. यो अनौठो यिनीहरूको प्रवृत्ति. किन भन्दा हाम्रो कुर्सी खोजिने भयो भनेर हो. हामीलाई गणतन्त्रवादीका कुनै पनि नेता चाहिएको छैन, कन्भिन्स गर्न छैन. यिनलाई त हामीले राजतन्त्र ल्याएर भोलि दण्डित गर्न छ. यिनले आजसम्म जति देशको राष्ट्र ब्याङ्क नै कङ्गाल बनाएर जति सम्पत्ति थुपारेको त्यो सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई आजीवन कैद गर्न सक्ने राजा हुनुपर्ने कारणले हामीलाई एमाले काङ्ग्रेस माओवादी रासोपा लगायतका कार्यकर्ता पुग्छ आफै आउँछन्. किन त उनीहरू समस्यामा छन्. मुठ्ठीभरका जो विद्रोही छन् नि तिनलाई पनि यहीँ सामेल गरेर भोलि राजतन्त्र आएपछि यिनै टाउकालाई फेरि सत्तामा पुर्याउने यो आन्दोलन होइन. त्यो कदापि कसैले नठानिदिनु होला. यिनीहरू हाम्रो पक्षमा आउन सक्दैनन्. तर अघि मैले भन्दै थिएँ हाम्रो देशको राजा भनेको विश्वको वैदिक सनातनी सभ्यता चाहिँ जुन रामायण महाभारत गीता वेद आदिले हाम्रो वैदिक सनातनी जग बसालेको छ विश्वमा. त्यो अहिले विश्वमा फैलिँदैछ, तर त्यसको जग हराइसक्यो, इतिहास हराइसक्यो. ती हरेक कथा हेर्नुभयो भने त्यहाँ चाहिँ सबै राजतन्त्रात्मक इतिहास छन्. कुनै रामले कृष्णले चाहिँ पुराण पढेर व्यासमा बसेर पुराण पढेर कथा बसेका होइनन्. उनीहरूले राज्य सत्ता सञ्चालन गरेर कुनै जमानाका राजा भएर उनीहरूले गरेका गतिविधि अहिलेसम्म नेपाल र भारतमा थियो, तर विश्वमा फैलिँदै जाँदैछ भनेपछि राम राज्य जसरी भनिन्छ नि त्यो सभ्यताको इतिहास कहाँ छ त? प्रमाण कहाँ छ त भन्दा हाम्रो नेपालमा मात्रै छ अहिलेसम्म है. त्यही भएर हाम्रो छिमेकी मुलुक भारतले पनि वैदिक सनातनी सभ्यतालाई स्थापित गरिरहन चाहन्छ भने यो इतिहास मेटाउन नदिनको लागि र विश्वमा अहिले भएका वर्षसम्म रहेका धर्महरू जुन छन् हिन्दू, बुद्ध अनि क्रिस्चियन र मुस्लिम छन् नि. मुस्लिम देशको पनि सम्राट छ, राजा छ. क्रिस्चियन देशको पनि सम्राट छ, राजा छ. बुद्धिस्टको पनि छ. तर हिन्दू वैदिक सनातनी हिन्दू सभ्यताको इतिहासको चिनो विश्वमा नभएको कारणले हाम्रो देशले वैदिक सनातनी हिन्दू सम्राटको रूपमा राजतन्त्र स्थापना गर्नको लागि एमाले काङ्ग्रेस माओवादी बाधक बन्नु हुँदैन, क्रिस्चियन पनि बाधक बन्नु हुँदैन. यो हाम्रो विश्वको नमुना र गौरवको विषय बन्छ. हाम्रो राजा विश्वको एकमात्र दुर्लभ व्यक्ति भएको कारणले अहिलेसम्म हामीलाई सम्भावना यो इस्टाब्लिस गर्ने सम्भावना भएको कारणले यहाँ बाधक बनेर कोही आउनु हुँदैन. जो बाधक बन्छन् ती टाउकाको गणना गर्ने अहिले है. को बाधक बन्छन् त भनेर अहिले परीक्षाको घडी छ. त्यसमा जो बाधक बन्छन् त्यो व्यक्ति भोलि राजतन्त्र स्थापना भएपछि रहने छैनन्. राजतन्त्र स्थापना हुन्छ हुँदैन भन्ने प्रश्न नगर्नुस्. तपाईको पनि दायित्व छ, मेरो पनि दायित्व छ. तपाई मिडिया कर्मीहरूले गर्ने कुरा के हो भन्नुहुन्छ भने विषयवस्तुको सवालमा निष्पक्षता, राष्ट्रिय र राष्ट्रियताको सवालमा पक्षपाती बन्नुपर्छ. यही देशका नागरिक हो. त्यसैले तपाईहरूको पनि परीक्षाको घडी हो. मिडिया जगत भनेको के हो भन्दा चौथो आँखो राज्यको भन्छ, त्यो होइन, बिल्कुल होइन.
मिडिया जगत राज्यको पहिलो आँखा हो, त्यसैले गणतन्त्रवादी हुन् या राजावादी हुन्, जो सत्ताधारी छन्, जसले गलत गरिरहेछन्, के चाहिँ सही हुन्छ के बेठिक हुन्छ भनेर आम सञ्चार माध्यमबाट जनतालाई सचेतना दिने, नेतालाई नै सचेतना दिने, एउटा राष्ट्रपति र राजालाई पनि सचेतना दिने माध्यम भएको भएर मिडिया जगतलाई पहिलो आँखा मान्नुपर्छ। जसले देश जता मोड्यो त्यता मोडिन्छ। त्यसैले तपाईँहरूको भूमिका उल्लेख्य हुने हुँदा अवरोध बिल्कुल नगरिदिनु होला कसैले पनि। र मिडियाहरूको पनि यो बेलामा आपतकालीन घडीमा कसले साथ दिए, कसले दिएनन्, को पार्टी नेताका कार्यकर्ता रहेछन्, कुन कुन पत्रकारहरू, त्यो चाहिँ अहिले पहिचानको घडी छ। भोलि राजतन्त्र अपरिहार्य चाहिँ स्थापना हुन्छ, त्यो दिनमा कोही पनि जोखिम नमोल्नु होला मिडिया कर्मीहरूले। किनभने साझा हो, अघि पनि भने मैले विषयवस्तुमा निष्पक्षता, राष्ट्रियताको विषयमा पक्षपाती बन्नुपर्छ। यही देशका जनता हो। यस्तो राजाले पनि हिक्मत गर्नु पर्यो, यो राजनीतिक पार्टीलाई दबाउनु पर्यो। किनभने यो देशमा राजनीतिक पार्टीले बिगारेको। राजाले होस् न त पार्टी छोरा चाहिन्छ भनेर भन्यो, तर छोराले घाँटी निचारेर मार्छ भने त्यस्तो छोरा जन्माएर के गर्ने? बरु छोरी भए पनि आमालाई हेर्छ, बाउलाई हेर्छ भने त्यही छोरी टिक्छ नि। हाम्रो नागरिकहरूलाई कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिका इस्टाब्लिस छ। त्यो व्यवस्थापिका र कार्यपालिका र न्यायपालिका राम्रो ढङ्गबाट चल्यो भने यो देशको नागरिकहरूलाई सुशासन कायम हुन्छ। र अर्को कुरा राजा किन चाहिन्छ भने संस्कार जाग्नुको लागि राजा चाहिन्छ। किन यो अहिले संस्कार दबेको कारणले संस्कार दबेको किन दबेको भने संस्कार किन दबेको संस्कार किन दबेको भने जब राजालाई चोट पर्यो त्यहाँबाट संस्कार दब्यो। राजाले धेरै माया गर्यो, तपाईँ हामीले पनि हाम्रो छोराछोरीलाई धेरै माया गर्यो भने हामीलाई वास्ता गर्दैन, मतलब गर्दैन। त्यस्तै गरेर राजाले पनि अलिकति शासन चलाउँदा अलिक कडा गरेको भए राम्रो हुन्थ्यो। अब जे भए पनि भइहाल्यो। तर एउटा कुरा, यो देश विश्वले वर्ल्ड नोज नेपाल हेभ अ किङ इन देयर ओन कन्ट्री भनेर सबलाई थाहा छ। राजाले यो देश छोडेर गएको छैन, तर यो देशभित्रको नागरिक चाहिँ राजावादी रे गणतन्त्रवादी रे के। हाम्रो देश भनेको राजा भएको देश हो, त्यसैले हामी सबै राजा भएको देशमा राजा छ भने हाम्रो बा आमा लुडो लङ्गडो आफङ्ग जे जस्तो भए पनि बाजे बोजे बोल्नु नसके पनि हामीले छ भन्नुपर्छ। तर हाम्रो देशमा एकदम उल्टो राज्य चल्यो। यो सर्वसाधारण जनताले पहिला तिनीहरूको पक्षमा गएको हुनाले यस्तो भएको। त्यसैले हाम्रो राजा भन्ने चिज जसरी पनि देशको लागि चाहिन्छ। देशको संस्कारले everybody knows, world knows this is the temple country in the world, but the people doesn't know in the Nepalese what is the meaning of the temple country and what is the meaning of the statues country. What is the meaning of the statues country? They just only describe about their parties and all. What's the meaning of the party of the nation? They don't know. What is the meaning of the republic of their own country? All the worlds must know. But our country is sadhu's country. This is a sadhu's country. Can give the blessings was to all the world, how to lead the country in their own selves and how to live a life in their own sector, in their own life, how to make their future and society's future and nation futures. We can make like a sunny, we can show everything, but what to do? If we tell like that also we have lots of problem. Here our Nepal, the people who are really nice can lead the country. They won't help here. They used to pull like this. That's why we are getting lots of problem. I am living with the power of Lord Shiva, but I am a daughter of Lord Buddha. But I am a mother because my figure is ladies. So that's why the leader must be good, and now the leader is very bad. So that's why the king is very important for our nations. Leader, we need necessary for these nations. King. So Amma, king is very listen to me. Okay, listen to me first. Okay, every politics party leader told that no needs king for Nepal. Oh, they are not Nepal.
they are flawed leaders from Nepal, for our country, because they are leading in a crude way. So they don't know what is the meaning of the republic of their own country. They don't know how to lead the nations. What is the meaning of the nation? How to describe and how to take care of the republic of their own country. They don't know. They just did the flood works by the corruptions of the land and all, and they need money and money. By that, it's already getting lost. Okay, thank you so much. Okay, thank you. I'm Jwala Devi Chandi Mata. Still, I'm alive and I'm doing struggle. So that's why.